मानवपालिकाको नेतृत्व यो 94.6 वर्ष प्रदेशको उपलक्ष्यमा यो आयोजित कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। मेरो यो जागिरे जीवनको झन्डै 25-26 वर्षको अवधिमा यो मेट्रो एफएमको र अहिले उद्घोषकज्यूले पनि भन्नुभयो वरिष्ठको रूपमा पहिलो वरिष्ठको रूपमा यो हामीले काठमाडौँ महानगरपालिकाले सूचना तथा सञ्चार 2080 बनायो र त्यसको कार्यान्वयनको लागि यो संजोगवश मेरो जिम्मेवारीमा आएको छ। यो देख्दा चाहिँ कस्तो देखिएको छ भने त्यो ऐनले एकदम वृहत क्षेत्र समेट्न खोजेको छ। हाम्रो संविधानले पनि अहिलेको वर्तमान संविधानको अनुसूची 8 पनि हामीलाई मेट्रो एफएमको नवीकरण र त्यसका सम्पूर्ण सञ्चालन गर्ने संविधानले दिएको छ। तर स्थानीय सरकार सञ्चालन ऐनमा आएर 100 वाटको भनेर लेखेको छ। 100 वाटको भनेर अस्ति हामीले कम्पनी हाम्रो नम्बर सर पनि तिर्नु हुन्थ्यो। हामीले यो प्रदेशको रजिस्ट्रारलाई हाम्रो मेरी कार्यकक्षमा उहाँलाई राखेर हामीले भन्यौँ यो 100 वाटको नवीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको भनेको के हो। त्यसले त्यसरी लोकसभा पनि मैले अहिले पनि प्रस्तावलाई सामेल पाएँ। सुशील श्रेष्ठ प्रथम हुनुभएको छ, उहाँले 35,000 नगद पाउनुभएको छ। उहाँको तस्वरले अङ्क प्राप्त गरेको छ, 253 अङ्क प्राप्त गरेर प्रथम हुन सुरु भएको छ सुशील श्रेष्ठ। उहाँ शिलापत्रमा कल गर्नुहुन्छ र उहाँको फोटो पत्रकार लामो योगदान छ, फोटो पत्रकारिता क्षेत्रमा उहाँको लामो योगदान छ। कहिले हामी झुक्किनु फोटोग्राफर फोटो पत्रकार फरक है, फोटो पत्रकारिता फरक हो, फोटोग्राफर फोटो खिच्ने फरक हो। उहाँ पत्रकारिता फोटो पत्रकारिता क्षेत्रमा लामो समयदेखि उहाँले योगदान गर्नुभएको छ। उहाँले 233 नम्बर प्राप्त गरेर पहिलो हुन सफल भएको छ फोटो पत्रकार सुशील श्रेष्ठ। मैले एउटा प्रमाणपत्र समर्पण लेखेको गर्न चाहे काठमाडौँ महानगरपालिका 28 महानगर दिवस प्रथम तस्मिन पुरस्कार श्री सुशील श्रेष्ठ काठमाडौँ। 28 महानगर दिवसका अवसरमा आयोजना गरिएको प्रतियोगितात्मक फोटो प्रदर्शनीमा यहाँले खिच्नु भएको फोटोले प्रथम स्थान हासिल गरेकोमा हार्दिक बधाई दिन चाहन्छौँ। यहाँको पेसागत जीवन अझ समृद्ध बन्दै जाओस् हार्दिक शुभकामना। वसन्त अधिकारी प्रमुख, प्रशासनिक अधिकारी सुनिता डङ्गोल उपप्रमुख, बालेन्द्र शाह प्रमुख। 2079 मक्सिर 29 गते बिहिबार नेपाल सम्बत 1143 ठुलागा तप्पली त्यहाँलाई फेरि पनि बधाई छ यो प्रयास ग्रहणको लागि। मैले आग्रह गरेँ उहाँलाई जोरदारले पानी गएर मलाई फोटो पत्रकार यहाँको अपनी योगदान छ। एउटा तस्विरले हजारौँ शब्दलाई बयान गर्छ। तस्विर त्यसै खिचेर निकै जोखिम पत्रकारिता पेसा हो फोटो पत्रकारिता। अन्य पत्रकारिताकोमा भन्दा फोटो पत्रकार अलिकति बढी जोखिम छ जुनसुकै परिस्थितिमा पनि। सम्बन्ध टिमले गरेको छ। दोस्रो हुनुहुन्छ सुनिल शर्मा, उहाँले प्राप्त गर्नुभएको छ 229 नम्बर र पुरस्कार पाउनुभएको छ 20,000 नगद सहित। उहाँलाई धेरै धेरै बधाई छ र पुरस्कारको लागि उहाँ राष्ट्रिय दैनिक अभियानमा कार्यरत हुनुहुन्छ। त्योभन्दा अगाडि धेरै धेरै मिडियामा काम गर्नुभएको छ, मैले सबै मिडियाको नाम लिनु चाहेन। उहाँ हाल कार्यरत सञ्चार क्रिया भने अभियान रहेको छ, लामो समयदेखि फोटो पत्रकारितामा क्रियाशील व्यक्तित्व हुनुहुन्छ सुनिल शर्मा। काठमाडौँ राष्ट्रिय दैनिकमा काम गर्नुहुन्छ, नेपालको अग्रणी छापा माध्यम हो। हामीले अहिले पनि चर्चा गऱ्यौँ छापा माध्यमको पनि एउटा महत्त्वपूर्ण भूमिका थियो, अहिले सामाजिक सञ्जालले कता कता भुजेर पाएको जस्तो छ। प्रथम दोस्रो तेस्रो भने सुशील श्रेष्ठ, सुनिल शर्मा, महेश प्रधान तिनैजनालाई महानगरपालिका र सूचना प्रविधि विभागको तर्फबाट र मेट्रो एफएमको तर्फबाट पनि हार्दिक बधाई र शुभकामना। त्यसै गरी यही प्रतियोगितामा सान्तवना पुरस्कार पाउनुभएको हरि प्रधान हुन्छ, उहाँले प्राप्त गर्नुभएको छ 227 नगद 15,000। उहाँ आज उपस्थित हुनुभएको छ, उहाँ हामी अर्को कार्यक्रम फेरि सम्मान गर्नेछौँ। त्यसै गरी आर्यन ढिमाल, उहाँले प्राप्त गर्नुभएको छ 222 नम्बर, उहाँको फोटो पत्रकारिताले प्रतियोगितामा 222 नम्बर प्राप्त गरेको छ, नगद रु
पन्ध्र हजार पाउनुभएको छ, उहाँलाई पनि बधाई। उहाँ अनलाइन खबरमा काम गर्नुहुन्छ, कार्यरत हुनुहुन्छ, उहाँलाई पनि अहिले डिजिटल संसार युगमा आइरहेको छ, अनलाइन खबर पनि अहिले अग्रो कम्तीमा छ। उहाँ अनलाइन खबर काम गर्नुहुन्छ, महानगरपालिकाका धेरै सूचना सम्प्रेषणहरू विश्लेषण सहितका खबरहरू हामी महानगरपालिकाका सूचनाहरू पढ्न पाउँछौँ अनलाइन खबरमा। त्यसै गरी सान्त्वना पुरस्कार पाउनेहरूका व्यक्ति हुनुहुन्छ अर्चना श्रेष्ठ। अर्चना श्रेष्ठ उहाँले प्राप्त गर्नुभएको छ, उहाँले 222 नम्बर प्राप्त गर्नुभएको छ र 15,000 नगद सहितको सान्त्वना पुरस्कार पाउनुभएको छ। उहाँलाई पनि बधाई स्वरूप अहिले अनि पुरस्कार वितरण कार्यक्रम काठमाडौँ महानगरपालिकाको 28 महानगर दिवसको अवसरमा फोटो प्रतियोगिता भएको थियो, खुला फोटो प्रतियोगिता। यसका सम्मानित व्यक्तिहरूलाई हामीले उहाँहरूको यो फोटो सम्मान काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन महानगर प्रमुख प्रसाद अधिकारी प्रसन्न अधिकारी यहाँको अतुलनीय योगदान छ। निवेश चित्रकारले 82 अङ्क प्राप्त गर्नुभएको छ र 50,000 नगद पुरस्कार महानगरपालिकाले दिएको छ। 28 महानगर दिवसको सन्दर्भमा आयोजित चित्र कलाको क्षेत्रमा आफ्नो योगदान गर्नुभएको छ। यसरी गरी काठमाडौँको भाषा संस्कृति सम्पदा जोगाउने परिप्रेक्ष्यमा निरन्तर खटिरहनु भएको छ, लगाइरहनु भएको छ। त्यसरी दोस्रो स्थान उच्च होस् भनेर यहाँका चित्रकलाले विश्वमा लोकप्रियता पाउने विश्वमा नेपाली कला संस्कृतिले बढाउने यहाँ सफल होस्। अनि चित्रकला प्रदर्शनीमा पुरस्कृत भएका व्यक्तित्वहरूलाई सम्मान गर्दैछन्। पहिलो पुरस्कार 50,000, दोस्रो पुरस्कार 30,000, तेस्रो 20,000 सातजना बनाएर रहेको छ। 20,000 नगद राशि सहितको 28 महानगर दिवसको सन्दर्भमा आयोजित चित्रकला प्रदर्शनीमा उहाँ तेस्रो प्राप्त गर्नुभएको छ। उहाँले पाउनुभएको थियो 82 नम्बर, तेस्रो स्थानमा प्राप्त गर्न पाउनुभएको छ नगद 20,000 राशि सहितको पुरस्कार। त्यसै गरी सान्त्वना काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी र काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन महानगरज्यूलाई मैले आग्रह गरेँ। आज हामी महत्त्वपूर्ण क्षणमा छौँ, महानगरपालिकाद्वारा सञ्चालित नेटवर्क 24 वर्ष भाषिक उत्सव छ। युवा पुस्तामा खास त गर्न आउँदैन तर विषयमा के त्यही पनि अब मेरो जानकारीमा काठमाडौँ महानगरपालिकाले यो यस्तो फोटो कम्पिटिसन अथवा भनौँ आर्ट कम्पिटिसन अर्गनाइज गरेर छ। मेरो नजरमा चाहिँ मेरो अनुभवमा चाहिँ यो परिवर्तन हो कि जस्तो लागेको छ। र यो कार्य चाहिँ निरन्तर होस्, फोटोग्राफीलाई काठमाडौँ महानगरपालिकाले मागोस् भन्ने मेरो चाहना हो। र यस्तो कम्पिटिसन फोटोलाई चाहिँ अलिकति फोटो बोल्छ, तस्विर बोल्छ र काठमाडौँ महानगरपालिकाले यो फोटो कम्पिटिसन सकिन्छ भने हरेक वर्ष आयोजना गरोस् मेरो चाहना हो। र मेरो उद्देश्य के छ, मेरो चाहना के छ भनेदेखि काठमाडौँको क्षेत्रमा चाहिँ भनेको छ। अब यदि कम्पिटिसन गर्ने हो भनेदेखि काठमाडौँ भ्याली, पुरै काठमाडौँ भ्यालीको सुन्दर दृश्यहरू कैद गर्ने खालको चाहिँ कम्पिटिसन गऱ्यो भने एकदमै उत्तम हुन्छ। र अर्को मेरो चाहना के छ भनेदेखि काठमाडौँ महानगरपालिकाले जो चाहिँ फोटोग्राफीलाई एकदमै माया गर्छ तर पैसाको अभाव छ, गियरहरू चाहिँ किन्न क्षमता छैन भनेदेखि कति पर्सेन्ट हुन्छ, 20% हुन्छ, 100% हुन्छ कि अन्त अरू संस्थासँग सहकार्य गरेर फोटोग्राफरहरूलाई चाहिँ गियर किन्ने अलिकति सहयोग गरिदियो भनेदेखि एकदमै राम्रो हुन्छ। यति भन्दै म काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिन्छु। त्यहाँ सम्पर्कले आज मेट्रो एफएमको 24 वार्षिक उत्सव अवसरमा जसरी काठमाडौँ जिल्ला रेकर्सलाई यहाँले सम्झिनुभयो त्यसप्रति यहाँहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन केही शुभकामनाका शब्दहरू राख्ने अवसर दिनुभयो त्यसप्रति पनि म आयोजक मित्रहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आउँदाखेरि चाहिँ अब पिएलसी हाम्रो महानगरपालिकाको सबभन्दा प्रथम
मेयर भएको बेलामा चाहिँ पिएलसी भएको बेला चाहिँ कृष्ण प्रसाद भट्टाईजीले चाहिँ उद्घाटन गरेको एफएम अहिले कहाँ पुग्यो र कस्तो स्थितिमा छ भन्ने कुरो यो महानगरपालिकाले त्यति वासा गरेको जस्तो देखिँदैन। 22 कर्मचारी छन्, 15 मिनट मात्रै चाहिँ नि तपाईँको चाहिँ नि त्यसमा दोषण गरेर जान्छन्, 22 चाहिँ तलबसाहेर खाइरहेछन्। अब एफएम भनेको चिज चाहिँ हाम्रो महानगरपालिकाको चाहिँ सामाजिकदेखि लिएर हरेक कुराको चाहिँ सुनवाई हुने काम चाहिँ जस्तै एक्जाम्पलको लागि आज नेपाल अधिराज्यमा इमेज एफएम कति फेमस छ तपाईँहरूलाई थाहा छ है। पहिला सुरु सुरुमा हामीले पनि 94.6 भनी चाहिँ हेर्ने गरेका थियौँ, सुन्ने गरेका थियौँ। आजको दिनमा त खोज्दा सुन्दा मान्छेले कहीँ केही सुन्दैन, महानगरपालिकाको एफएम भन्ने चाहिँ भयो। यसलाई चाहिँ यसमा लागेको सम्पूर्ण कर्मचारी कार्यकारी विभागीय प्रमुख त्यो संसारमा रहनुभएका सानो यसमा जुन हाम्रो अहिले संसारमा र हाम्रो प्रवक्ता पनि नवीनज्यूलाई र तपाईँलाई चाहिँ जुन यो अहिले यसको विभागीय प्रमुख हुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने यसलाई हाम्रो नेपाल अधिराज्यमा भएको काठमाडौँकोमा भएको कामहरूको पनि राम्रोसँग 94.6 चाहिँ गर्न सकेका छैन। यो सत्य तथ्य कुरा यसलाई यथाशीघ्र यसलाई सुधार गरेर यसलाई सहयोग के चाहिन्छ हामी सबै तयार छौँ। काठमाडौँ महानगरपालिका जनप्रतिनिधिहरू प्रवक्ताले भन्ने भनेको त्यो अफिसको आधिकारिक धारणा मात्रै भनिदिने हो, प्रवक्तासँग सोधेर आज कतिजनाले खोप हाले भनिदिनुहोस् त भन्ने होइन। त्यो सङ्ख्या माग्ने भनेको सूचना अधिकारीसँगबाट हो। त्यही भएर धेरै यो चाहिँ हामी सिक्नुपर्ने कुराहरू धेरै छन् र अब यो मैले अब थोरै हाम्रो एफएमको अहिलेसम्म गरेको कामलाई प्रभावकारी कसरी बनाउने भन्ने सवालमा चाहिँ अब एफएम भनेको चाहिँ सुन्ने हो, सुनेर मान्छे चाहिँ प्रफुल्लित बनाउने हो। यो बोलीको खेती गर्ने ठाउँ हो एफएम भनेको, बोलीको खेती गर्ने। म चितवनमा जन्मेको हुर्केको पढेको पढेको कालिका एफएम र छिनाजी एफएम थियो त्यहाँ त्यहाँ बस्ने त्यहाँ बोल्ने त्यहाँ म्याडमहरू हुनुहुन्थ्यो। त्यो बेलामा हाम्रै सानो भएको बेलामा त्यहाँ नानीहरू अथवा केटा मान्छेले केटी मान्छेले बोल्नुहुन्थ्यो। त्यो केटी मान्छेले बोलेको यस्तो मिठो केटा मान्छेले बोलेको यस्तो मिठो कि उहाँहरूसँग मान्छेहरू भेट्नको लागि त्यो अटोग्राफ लिनको लागि लाइन लाग्थ्यो। भनेको कसैले पनि आफ्नो बनाउनको लागि बोली मिठो चाहिँ रहेछ। त्यो मिठो बोली चाहिँ एफएम मार्फत सम्प्रेषित हुने हो। त राम्रो चिटिक्क परेको मान्छे चाहिँदैन एफएममा, मिठो बोली मान्छे चाहिन्छ। मिठो बोलेर मान्छेहरूको ध्यान केन्द्रित गर्ने हो। मिठो बोलेर मेरो एफएम अथवा मैले बोलेको कुरा अरूले सुनेन भनेर रोइलो गर्नुभन्दा किन सुनेन भन्दाखेरि मैले मिठो बोल्न सकिनँ होला, कार्यक्रम प्रभावकारी बनाउन सकिनँ होला भनेर समीक्षा गर्थ्यो। त्यो हिसाबले पनि यो बाटोबाट पनि अघि रामकुमार सरले भने जस्तै मलाई पनि महेशजीले भन्नुभयो, मलाई त मेरो त्यही कार्यकक्ष छ, त्यही करिब करिब 4 मिटर परपटा पछाडि मेरो मेट्रो एफएमको अफिस छ। अब कार्य खोज्ने कार्य उसले पनि त्यो मेट्रो एफएममा भित्र मलाई आधिकारिक रूपमा कसैले पनि लाउन सक्छ मेरो हाम्रो मेट्रो एफएममा जाऊ न भनेर भनेको छैन अहिलेसम्म। आजको नोटिसमा 13 महिना भयो, तर पनि म गएँ त्यहाँ 2-3 चोटि गएँ, यसो हेरेँ गएँ। 2 प्राविधिक साथीहरू बस्नुहुन्छ, कसरी चल्छ भन्नु सर, पहिला त समाचार पनि जान्थ्यो घन्टामा, पहिला त कार्यक्रम पनि सञ्चालन हुन्थ्यो, अहिले चाहिँ यो पेन ड्राइभ म 6 बजे घुसारिदिन्छु सर, बेलुका निकाल्छु भन्नुभयो। अनि अब यसरी त किन एफएम चलाउने भनेर मैले महेशजीलाई पनि भने, महेशजीसँग मेरो गफ पनि भयो, त्यसरी त हुँदैन। अब आजकै वार्षिकोत्सव कार्यक्रमबाट हामी अनुरोध गर्छौँ कि अब हाम्रो यो मेट्रो एफएम 94.6 अब प्रभावकारी ढङ्गले अगाडि बढ्छ। काठमाडौँ महानगरपालिका मात्रै होइन कि उपत्यकाकै मेट्रो एफएमको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। हाम्रो अहिले प्रमुख प्रशासकीय अधिकृत फोरम छ, उपमेयर फोरम छ, मेयरको फोरम छ, त्यो फोरम मार्फत पनि पास गरेर, किनभने हरेक चाहिँ नगरपालिकाले महानगरपालिकाले आफ्नो एफएम सञ्चालन गर्नुभन्दा उपत्यकाको एउटा मेट्रो एफएम बनाउनुपर्छ। यो चाहिँ वास्तवमा यो पहल हामीले गरिनुपर्छ र मैले हाम्रो महेश काफ्लेजीलाई यो प्रक्रिया अगाडि बढाउनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो तत्कालै अब 2-4 दिनमै हामीले एफएम प्रशासकीय फोरमको मिटिङ पनि छ, यो कुरो म त्यहाँ राख्छु। र अर्को चाहिँ अब तपाईँहरूले एफएममा के गर्न सक्नुहुन्छ भने हरेक दिन कार्यक्रम अहिलेको बजेट हेर्नुहोस्, हाम्रो स्वर्णिम योजना 25 गौरव योजना 10 ओडाको कार्यक्रम महानगरको कार्यक्रम हरेक दिन हाम्रो बजेटकै एउटा महत्त्वपूर्ण कार्यक्रम बन्न सक्छ। आरोग्य जीवन बिहानै आरोग्य जीवन भन्ने कार्यक्रम सञ्चालन गर्नुहोस्, हाम्रो स्वर्णिम योजना पनि हो।
आधा घन्टा एक घन्टाको आरोग्य जीवन के हो त्यसको भनेको कुनै एउटा गुरुदेवलाई बोलाए पनि हुन्छ, यो गुरुलाई बोलाए पनि हुन्छ, होइन भने कहिलेकाहीँ त हाम्रो दीपक अधिकारीजीलाई नै त्यो आरोग्य जीवनकै अभियानको शासकीय कानुन सञ्चालन गर्न बोलाए पनि हुन्छ हो। भोलि न्याय चौतारी भन्ने कार्यक्रम छ, बसन्त सरलाई नै दिएर बसन्त सरलाई नै हप्तामा एउटा कार्यक्रम राख्नुहोस् र म आजै अनुरोध गर्न चाहन्छु तपाईँले कार्यक्रम बनाउनुहोस् प्रमुख प्रशासकीय अधिकारीसँग मेट्रो एफएम भन्ने बनाउनुहोस्, हप्तामा एक दिन म एक घन्टा समय दिन्छु, पब्लिकसँग फोन नम्बर गर्नुहोस् के छ गुनासो, पब्लिकको गुनासो प्रवक्तासँग मेट्रो एफएम, वडा अध्यक्षसँग मेट्रो एफएम, ऊ यस्ता कार्यक्रम त कति छन् कति छन्। कार्यक्रम बनाउने हो भने तपाईँले त यति राम्रो कार्यक्रम बनाउन सक्नुहुन्छ, हाम्रो बजेटलाई हेरेर तपाईँले चाहिँ यो चाहिँ कार्यक्रम बनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँले विभागीय प्रमुखहरूसँग मैले भनेको पनि थिएँ विभागीय प्रमुखहरूलाई हरेक हप्ता एउटा विभागीय प्रमुखसँग एक घन्टामा इन्ट्रेक्सन गर्नुहोस् न, बोलाएर सोध्नुहोस् र सँगसँगै मैले चाहिँ मेट्रो एफएमका साथीहरूलाई भन्न चाहन्छु तपाईँ वास्तवको रूपमा नै काम गरिदिनुहोस्। हामीले गरेको काम मानौँ कुनै ठाउँको कुनै विभागले गरेको काममा कमी कमजोरी भयो, तपाईँ हरेक दिन एक दिन चाहिँ के गर्नुहोस् भने हाम्रो काम कारवाहीमा मेट्रो एफएमको खबरदारी अथवा मेट्रो एफएमको वास्तवको रूपमा अथवा वास्तव भन्ने कार्यक्रम राख्नुहोस् एउटा,